नमस्कार। हामी कक्षा 9 को विज्ञान तथा प्रविधि विषय अंतर्गत पहिलो एकाइ वैज्ञानिक अध्ययन को बारेमा अध्ययन गरिरहेका छौं। अहिलेसम्म हामीले विज्ञानका विभिन्न क्षेत्रमा के कस्ता उपलब्धिहरू हासिल भएका छन्, तिनका चुनौतीहरू के छन् र त्यसपछि हामीले प्रयोगशालामा विभिन्न प्रयोगात्मक काम गर्दाखेरि के कस्ता सावधानीहरू अपनाउनु पर्छ भन्ने कुरा पढिसकेका छौं। अबको क्लासमा हामी वैज्ञानिक नापको बारेमा अध्ययन गर्छौं। भाइ बहिनीहरू, वैज्ञानिक नापको प्रयोग विज्ञानको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरो भनिराख्नु पर्दैन। हामी वैज्ञानिक अध्ययन गर्दाखेरि वा विज्ञानमा वैज्ञानिक नाप लिँदाखेरि यदि कुनै वैज्ञानिक नाप निकै धेरै, निकै ठुलो मान भएको वा निकै सानो मान भएको छ भने त्यसलाई हामीले व्यक्त गर्दाखेरि कसरी वैज्ञानिक तरिकाले व्यक्त गर्ने, जसले गर्दा त्यसले थोरै ठाउँ ल्याओस्, त्यसलाई पढ्न थोरै समय लागोस्, हैन, अरूलाई थोरै समयमा बुझाउन सकियोस्, त्यो कुराको लागि हामी वैज्ञानिक तरिकाले लेख्ने गर्छौं। भाइ बहिनीहरू, आज तिनै वैज्ञानिक संकेतन, त्यसपछि वैज्ञानिक नाप लिँदाखेरि प्रयोग गरिने उपसर्गहरू र ती उपसर्ग भएका एकाइहरूलाई कसरी हामी एउटा एकाइबाट अर्को एकाइमा परिवर्तित गर्न सक्छौं, कसरी व्यक्त गर्न सक्छौं, ती कुराहरूको बारेमा अध्ययन गर्नेछौं। अब तपाई एउटा यो प्रश्नको बारेमा एकछिन सोच्नुस् त, मापन रहित विज्ञान कस्तो हुन्थ्यो होला? एकैछिन छलफल गर्नुस् है। यस्तो विज्ञान जसमा मापन हुँदैन थियो भने त्यो विज्ञान कस्तो विज्ञान हुन्थ्यो होला? असम्भव है भाइ बहिनीहरू, हो नि। हाम्रो दैनिक जीवनमा त मापन भएन भने गाह्रो हुन्छ। मापनको आवश्यकता नपर्ने भएको भए त हजुरबाउलाई सिलाएको कोट नातिलाई पनि त हुन्थ्यो होला नि त, भर्खर जन्मेको सानो बच्चाले पनि हुन्थ्यो होला नि त। अब दैनिक जीवनमा त मिल्दैन भने वैज्ञानिक क्षेत्रमा मापनको अति नै ठुलो महत्त्व हुन्छ। जस्तो यसभन्दा अगाडि तपाईले पढिसक्नु भएको छ, एउटा सर्टेन फ्र्याक्सन अफ सेकेन्डको लागि यदि पानीको सप्लाई भएन भने, यदि कुलिङ सिस्टमले यो न्युक्लियर भट्टीहरूमा काम गरेन भने ठुल्ठुला विस्फोट हुँदा रहेछन्। त्यसबाट एउटा देश मात्र होइन, एउटा क्षेत्रकै मान्छेहरू त्यो देशको वरिपरिको अन्य देश समावेश भएका हुन्छन्, पीडित भएका हुन्छन् र त्यसरी पीडित हुनु परेको हुन्छ। अनि त्यसपछि विभिन्न दूरीको नाप, समयको नाप, पिण्डको नाप, यसको विभिन्न क्षेत्रमा, सबै क्षेत्रमा खास भन्यो भने यसको ठुलो महत्त्व छ। अब यी हेर्नुस् त केही वैज्ञानिक नाप लिने साधनहरू। यहाँ यी दुईटा साधनहरू पिण्ड नाप्ने रहेछन् भने यो प्रेसर नाप्ने भयो, यो पनि लम्बाई मोटाई है, मोटाई गोलाई नाप्ने भयो। यसै गरी यो दूरी नाप्ने भयो, यो दूरी नाप्ने भयो र यहाँ भएका यी चारवटा भाँडाहरूले तरल पदार्थको आयतन नाप्ने गर्दछन्। र यी केही उपकरणहरू भए, यस बाहेकका उपकरणहरू पनि थर्मोमिटरको प्रयोग गरिन्छ, तपाईले थाहा भएकै हो, हैन। स्टपवाचको पनि प्रयोग गरिन्छ, त्यो थाहा भएकै हो। अरू यन्त्रहरू पनि छन् जसको प्रयोग गरेर हामी विज्ञान प्रयोगशालामा नाप लिने गर्दछौं। अब धेरै साना र धेरै ठूला संख्याहरूको बारेमा परिचित हौं भाइ बहिनीहरू। यहाँ हेर्नुस् त, भाइरसको साइज। भाइरसको साइज यहाँ त पढ्न पनि गाह्रो भयो। 0 पछि दशमलव, त्यसपछि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 अनि 1। हेर्नुस् त, 10बाट 0 पछि 1 लेखेका छ। हामीले 1, 10, 100, 1000, 10 कतिवटा त हामी बिर्सि पनि सकेका छौं, हैन। यहाँ पढ्न गाह्रो हुन्छ, लेख्न गाह्रो हुन्छ, ठाउँ बढी लिन्छ, बुझ्न बुझाउन बढी समय लाग्छ। अर्को कुरा हेर्नुस् त, ओहो, पृथ्वीको पिण्ड 6 पछि यहाँ कति हो, कति 0 राखेको हेर्नुस् त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 4, 24वटा 0 राखेको छ भाइ बहिनीहरू। भनेपछि अब यो कसरी पढ्ने? कतिवटा कुरा त पढ्न गाह्रो छ भाइ बहिनीहरू। यो जुन संख्याहरू हामीले हेर्यौं, यी संख्याहरूलाई हामीले छोटो रूपमा लेख्न सक्छौं। त्यो छोटो रूपमा लेख्नुलाई भनिन्छ वैज्ञानिक संकेतन। हामी यिनै निकै लामो संख्या
चाहे त्यो एकभन्दा सानो अङ्कको होस्, यो एकभन्दा सानो अङ्क हो भाइ बहिनीहरू। एक भएको भए त यहाँ जिरोको ठाउँमा दशमलव अगाडि जिरोको ठाउँमा एक हुन्थ्यो, तर यहाँ एक पनि छैन, दशमलव पछाडि भनेपछि एकभन्दा सानो अङ्क र यो कति ठुलो अङ्क। यिनीहरूलाई लेख्नको लागि एउटा विशेष तरिका छ, त्यस तरिकालाई हामी भन्छौँ वैज्ञानिक सङ्केतन वा साइन्टिफिक नोटेसन। साना तथा ठुला सङ्ख्याहरूलाई 10 को घाताङ्कमा लेखिन्छ। यसलाई वैज्ञानिक सङ्केतन वा साइन्टिफिक नोटेसन भनिन्छ भाइ बहिनीहरू है। अब कसरी लेखिन्छ आज हामी यसको अभ्यास गर्छौँ, यिनीहरूको गणना पनि गर्छौँ है त। जस्तै यहाँ हेर्नुहोस् त 10। अब यो 10 को घात 1 लेख्न सकिन्छ, तर यसको कुनै अर्थ छैन। यदि कतै 10 को घात 1 लेख्या छ भने त्यो 10 नै हो भनेर बुझ्नुपर्छ है। अब यहाँ 0.1 भन्या छ, 0.1 भन्या छ, 0.1 र यो 0.1 भनेको कुनै एउटा वस्तुको 10 भागको 1 भाग हो भाइ बहिनीहरू। 10 भागको 1 टुक्रालाई यसरी जनाइएको छ र यसलाई 0.1 अहिले सानो अङ्क हुँदाखेरि त लेख्न सहिलो छ, यो पनि सहिलो, यो पनि सहिलो लाग्यो। तर यिनीहरूको सङ्ख्या बढ्दै गयो भने हेर्नुहोस् त, बढ्दै गएपछि स्पेस पनि बढी लिने भए, पढ्न पनि हामीलाई गाह्रो हुने भयो। त्यो अघि मैले देखाए जस्तै यहाँ स्याम्पल भयो, यो नमुना पनि अघिको जस्तै भयो। त्यस कारणले गर्दा यो सानो सङ्ख्या भएसम्म त हामीलाई समस्या हुँदैन, तर यदि ठुला सङ्ख्याहरू वा धेरै डिजिट भएका, धेरै अङ्क भएका सङ्ख्याहरू भए भने त्यस्तो सङ्ख्यालाई हामीले बुझ्न पनि गाह्रो, लेख्न पनि गाह्रो हैन, अनि बढी ठाउँ लिने, बढी समय लाग्ने लेख्नलाई त्यो हुने गर्छ। त्यस कारणले गर्दा हामी हेर्नुहोस् त यति लामोको सट्टा यति मात्र लेखे भयो नि। कसरी यो लेखियो त एकचोटि हेरौँ। मैले केही अभ्यासहरू तपाईले गरेर पनि देखाउँछु। यहाँ गन्नुहोस् त कतिवटा जिरो छ, 1 2 3 4 5 6 7 8 9। एक पछि 9 वटा जिरो भएको हुनाले गर्दा यहाँ 10 लेखियो, 10 को घात 9 जतिवटा जिरो छ त्यति लेख्यौँ। तर भाइ बहिनीहरू यहाँ तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त दशमलव पछि 8 वटा जिरो मात्र छ। यहाँ 1 2 3 4 5 6 7 8 त्यसपछि 1 छ, तर जम्मा अङ्क दशमलव पछाडि 9 वटा भएको हुनाले गर्दा यहाँ हामी 10 को घात -9 लेख्यौँ। यो -9ले के गर्छ त भन्दाखेरि ऋणात्मक यो जुन घाताङ्क छ यसले के देखाउँछ भने यो सङ्ख्या 1 भन्दा सानो छ है, र यो धनात्मक घाताङ्कले के देखाउँछ त यो सङ्ख्या 1 भन्दा ठुलो छ। यो उदाहरण मात्र अहिले हामी हेरौँ। यसै गरी यो माथि पनि 10 को घात 6 र 10 को घात -6 लेखिएको छ। ऋणात्मक के भन्नुपर्छ, ऋणात्मक छ, ऋण 6 लेखिएको छ। 10 to the power -6 भन्छौँ सजिलैसँग। यो हाम्रो बोलीमा प्रायः आउँछ 10 to the power 6। यसै गरी हजारलाई 10 to the power 3 र यहाँ 0.001 लाई 10 को घात -3 वा 10 to the power -3 भन्छौँ है। अब अरू केही उदाहरणहरू हेरौँ त वैज्ञानिक सङ्केतनमा व्यक्त गरिएका युक्यारियोट्स। युक्यारियोट्स भनेको हामी युक्यारियोट्स हो, ब्याक्टेरिया प्रोक्यारियोट हो, जसको कोषमा न्युक्लियस पूर्ण हुँदैन, अपूर्ण हुन्छ, त्यसलाई हामी प्रोक्यारियोट भन्छौँ, र जसमा न्युक्लियस पूर्ण हुन्छ त्यसलाई युक्यारियोट्स भनिन्छ। त्यस कारणले गर्दा तपाईलाई यो युक्यारियोट्स भन्ने शब्द नयाँ नहोला। युक्यारियोट्सको साइज 10 to the power -7 देखि 10 to the power -3 सम्म हुन्छ भनेपछि सानोमा यति, ठुलोमा यति। यसै गरी प्रोक्यारियोट्सको साइज 10 to the power -12 देखि 10 to the power -10। यो सबभन्दा सानो भयो। 10 to the power -10 ठुलो हो भाइ बहिनीहरू। फेरि सङ्ख्याले यसलाई सानो भए पनि ऋणात्मक सङ्ख्या भएको हुनाले गर्दा यो ठुलो हो। सानोमा यति, ठुलोमा यति मिटर। यसै गरी एउटा अणुको साइज, मलिक्युलको साइज 10 to the power -18 मिटर है भनेपछि एक पछि एक भन्दा अगाडि 17 वटा जिरो, त्यो अहिले म फेरि सिकाउँला। यो एउटा परमाणुको साइज 10 to the power -19 मिटर हुन्छ र हावामा प्रकाशको गति 3 × 10 to the power 8 मिटर पर सेकेन्ड हुन्छ। पृथ्वीको अनुमानित पिण्ड अघि लेखिएको थियो त्यहाँ 6 पछाडि 24 वटा जिरो थियो हैन,
24 0 थियो 6 पछाडि, त्यही भएर यहाँ के गरियो 6 × 10⁻24 लेखियो। र सूर्यको अनुमानित पिण्ड 2 × 10⁻30 केजी, 2 को पछि 30वटा जिरो लेख्नु पर्यो है। यस्तै केही उदाहरण अहिले म दिन्छु। यहाँ यति मात्र हेर्नुहोस् त, यति ठुलो ठुलो सङ्ख्यालाई कति सजिलैसँग थोरै समयमा थोरै ठाउँ लिएर लेखिएको छ, बुझ्न पनि सजिलो भयो हैन। 2 × 10⁻30 कहाँ 2 पछि 30वटा जिरो लेख, बुझ्ने मान्छेले त 30वटा जिरो गन, एउटा जिरो त्यहाँ चिप्ल्यो भने सिद्धियो फेरि। यहाँ त त्यो सम्भावना छैन नि है। अब कसरी व्यक्त गरिन्छ त वैज्ञानिक सङ्केतनमा? एउटा उदाहरण, पृथ्वी र सूर्य बीचको दूरी 15 लेखेर 1 2 2 2 4 4 3 7 7 3 10 10वटा यहाँ शून्य राखिएको छ। 15 पछाडि 10वटा शून्य छ, यति मिटर छ। अब कसरी लेख्ने यसलाई? यहाँ हेर्नुहोस् त, यो कुरो तपाईँ यहीँ पनि हेर्नुहोस्। पहिला 15 पछि त्यही हो 10वटा जिरो। अब यहाँ डेसिमल राख्ने कहाँ त? त्यसका पनि नियम छन्। अहिले हामी सबैमा स्पष्ट हुनुपर्छ है भाइ बहिनीहरू। हामीले 15 पछाडि डेसिमल लेख्दैनौँ, दशमलव 15 पछाडि गर्दैनौँ। हामीले डेसिमल राख्दाखेरि वा दशमलव राख्दाखेरि एउटा कुरा के याद गर्नुपर्छ भने यो दशमलवभन्दा अगाडिको सङ्ख्या 1 र 9 को बीचमा हुनुपर्छ भाइ बहिनीहरू। यो सङ्ख्या के भनिन्छ यसको नाम पनि अहिले म बताउँछु, तर यो सङ्ख्या दशमलवभन्दा अगाडिको सङ्ख्या, पछिको होइन। त्यो 1 देखि 9 को बिचको हुनु पर्यो। अब यहाँ 15 पछाडि हामी राख्यौँ भने यो त 15 10 भन्दा ठुलो भयो, मिलेन। त्यही भएर दशमलवको स्थान यो हुन्छ। अब दशमलव जहाँ राख्छौँ नि त्यसबाट हामी दायाँतिर कतिवटा अङ्क छ, चाहे त्यो 0 होस् वा अन्य अङ्क होस्, सबै गन्छौँ। अघि हामीले 10वटा जिरो यहाँ गनिसकेका छौँ, 3 3 6 2 8 2 10, अनि यो 5 पनि थपियो 11। त्यही भएर यहाँ के लेखियो 1.5 × 10⁻11 मिटर। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँदेखि यहाँसम्म 11वटा अङ्क छ है। र अब यसमा हामी यहाँ भएका यो फरक फरक रङ्गले किन लेखिएको होला? एउटा रातोले, अर्को निलोले, अर्को फेरि हरियोले, अर्को कालोले, कारण छ है भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, रातैले भनिरहेछ म को हुँ भनेर। यो भनेको गुणाङ्क हो भाइ बहिनीहरू। मैले अघि जुन तपाईँले भने नि यो दशमलवभन्दा अगाडिको अङ्क, यसलाई गुणाङ्क भनिन्छ वा कोफिसियन्ट भनिन्छ। यो घटीमा 1 हुनु पर्यो, 0 राख्नु भएन। बढीमा 9 हुनु पर्यो, 2 डिजिटको होइन, एउटा डिजिटको मात्र राख्ने हो, त्यो पनि 0 बाहेकको। कुरा बुझ्नुभयो नि? यो गुणाङ्क। त्यसपछि दशमलव पछाडिको अङ्कलाई के भनिन्छ होला? हो, मन्टिसा। यसलाई मन्टिसा भनिन्छ भाइ बहिनीहरू। यो मन्टिसा दशमलव पछाडि 2टा अङ्कसम्म लेख्ने चलन बढी छ, 2टा अङ्कसम्म लेखिन्छ। अब निकै सूक्ष्म कतै मान देखाउनु पर्यो भने यो दशमलव पछाडि अरू पनि लेख्न सकिन्छ, तर अड मानिन्छ त्यसलाई। 2टा अङ्कसम्म, यो दशमलव पछि 2वटा डिजिट मात्र मन्टिसा लिनु अहिले हाम्रो युजमा है त। अनि अब यो 10लाई के भनिन्छ? यसको घाताङ्क हो नि 11, त्यस कारणले गर्दा 10 भनेको आधार। हेर्नुहोस् है, यो हरियोले देखाएको, हरियोले लेखेको छ आधार, बेस। यो 10 भयो, जहिले पनि 10 हुन्छ। यसलाई हामी अर्को सङ्ख्या युज गर्दैनौँ। यो आधार भनेको 10, ठिक छ। यहाँ चेन्ज हुँदैन, यो चेन्ज हुन सक्छ, यो चेन्ज हुन सक्छ 1 देखि 9 को बिचमा, तर यो 2टा भन्दा बढी नलेख्ने भनेर बताएँ। अनि त्यसपछि यसलाई तपाईँ 10 को सट्टा 11 लेख्न सक्नुहुन्न, 9 लेख्न सक्नुहुन्न, 1 लेख्न सक्नुहुन्न, 10 को 10 हो। अनि त्यसपछि यो जुन 11 लेखेको छ यो घाताङ्क हो, इन्डिसेस है। यो घाताङ्क यही दशमलवको पछाडि वा यदि सानो अङ्क भयो भने म अर्को सानो अङ्क तपाईँलाई यहाँ दिउँ। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, मैले एउटा यस्तो अङ्क लेखेँ, 1 कुनै वस्तुको 2 3 4 5 6 7 8 9 10। ल भनेपछि यो तपाईँलाई पढ्न आउँछ आउँदैन त्यो पनि हेरौँ। खोइ 1 10 100 1000 10,000 लाख 10 लाख, त्यसपछि करोड 10 करोड 100 करोड। अब त्यसपछि के हो होइन? वा हामी भनौँ कहाँसम्म आयो? यो तरिका पनि छ, 1 10 100 1000 10,000
लाख 10 लाख हामी लाखसम्म गयौँ, यति लाख हो हैन। 1 10 100 1000 10,000 10,000 लाख भन्ने चलन पनि छ। एक भागको त्यति भागको एउटा टुक्रा भनेपछि यसलाई तपाईले लेख्नु पर्दाखेरि यहाँ हेर्नुस् त, माथि 1 लेखियो, त्यसपछि यो भनेको एक पछि कतिवटा जिरो अघि गर्ने थियो? 10 वटा हैन। 1 2 3 4 5 6 7 8 9 10 10 टु द पावर 10 लेख्यो हो। एक पछि कतिवटा जिरो? 10 टु द पावर 10। अब यसलाई हामीले पावरमा वा साइन्टिफिक नोटेसनमा लेख्दाखेरि यो घाताङ्क जब माथि जान्छ नि भाइ बहिनीहरू, त्यो नेगेटिभमा चेन्ज हुन्छ। भनेपछि 1 इन्टु गरियो भने, यो इन्टु गरियो भने र यहाँ यसलाई ल्याइयो भने त्यस बेला यो घाताङ्क ऋणात्मक हुन्छ। 1 इन्टु 10 टु द पावर -10 है। यो भन्नु र यो भन्नु ठिक हो, समान हो। तर यदि तपाईलाई यही कुरो एकचोटि दशमलव युज गरेर लेख्नुस् भनेर भन्यो भने गल्ती गर्न सक्ने सम्भावना छ। त्यो गल्ती नगर्नु होला, किनभने मैले अघि पनि तपाईले के बताएको थिएँ त भन्दाखेरि जिरो पछि तपाईले यो जिरो लेख्दाखेरि 1 2 3 4 5 6 7 8 9 यदि तपाईँ यहाँ 10 जिरो गर्नुभयो भने गल्ती भयो है, किनभने यहाँ 10 नम्बरमा त 1 छ है। कुरा बुझ्नुभयो? 1 2 3 4 5 6 7 8 9 10 भनेपछि यो गर्नु पर्यो के ल। यसरी तपाईँ यो यहाँ स्लाइडमा नभएको हुनाले गर्दा म यहाँ तपाईलाई सिकाएँ। यसरी सानो संख्या लेख्दाखेरि 10 टु द पावर -10 1/10 टु द पावर 10 हो। अनि 1 इन्टु 10 पावर -10 लेख्दाखेरि 1 को कुनै खासै अर्थ यहाँ रहेन। तर हामीले 10 टु द पावर -10 लेख्दाखेरि डेसिमल पछाडि 1 समेतको 10 वटा अङ्क हुनु पर्यो है। यो एउटा उदाहरण भयो। अरू उदाहरणहरू पनि अहिले हामी हेर्छौँ। अब तपाईले 4 वटा यसका मुख्य भागहरू सम्झनु होला। दशमलव अगाडिको लागि गुणाङ्क, दशमलव पछाडिको लागि मन्टिसा, त्यसै गरी आधार भनेको जसको घाताङ्क लेखिएको छ त्यो 10 र त्यसभन्दा माथि हामी जुन घाताङ्क लेख्छौँ, घाताङ्क भइहाल्यो, पावर पढ्ने बेला के भन्छौँ? 1.5 इन्टु 10 टु द पावर -11। अब 1.5 गुणन भनेपछि अलिक गाह्रो हुन्छ, हाम्रो प्र्याक्टिसमा त्यति छैन। त्यस कारणले गर्दा हामी यसरी पढ्दा हुन्छ 1.5 इन्टु 10 टु द पावर 11 मिटर है। अब यही कुरालाई हामी यसरी व्यक्त गर्यौँ, पृथ्वी र सूर्य बीचको दूरी 1.5 इन्टु 10 टु द पावर 11 मिटर छ। पढ्न पनि सजिलो भयो, यहाँ कति छ भनेर पढ्न गाह्रो हुन्छ है। अब वैज्ञानिक सङ्केतनका नियमहरू के हुन्? केही नियम त मैले अघि नै तपाईले बताइसकेँ। आधार जहिले पनि 10 हुन्छ, अघि पनि बताएको हो। घाताङ्क 0 र 1 लेखिँदैन, किनभने यसले कुनै अर्थ दिँदैन। भनेपछि यदि 10 को घाताङ्क 0 यो पनि लेखिँदैन, 10 को घाताङ्क 1 यो पनि लेख्दैन, यसको कुनै अर्थ छैन। त्यस कारणले गर्दा माइनसमा हो भने यसको अर्थ हुन्छ, यो माइनसमा भयो भने यसको अर्थ हुन्छ। तर माइनस नहुँदाखेरि +1 को कुनै अर्थ छैन भाइ बहिनीहरू। यो दुईटा लेखे पनि मतलब छैन, त्यो भनेको 10 हो है। गुणाङ्क 1 देखि 9 सम्मको पूर्ण संख्या हुन्छ। गुणाङ्क भनेको दशमलव भन्दा पहिलाको अङ्क, सम्झनु भएको छ है। यदि दिएको संख्या 10 को गुणाङ्क 10 को मल्टिपल छ भने दशमलव बायाँतर्फ सर्छ। यसलाई यसरी बुझ्नुहोस्, यदि तपाईले 2 3 5 6 एकछिन मानौँ 0 0 0 0 0 लाई 6 वटा 0 लेखेँ, 6 पछि 6 वटा 0 ल सजिलोको लागि। अब यसलाई तपाईले यदि वैज्ञानिक सङ्केतनमा व्यक्त गर्नु छ भने तपाईले यो 2 3 गरेर यदि गर्नुभयो भने, यसो गर्नुभयो, पहिला यहाँबाट सुरु गरौँ, यहाँबाट गर्नुभयो भने केही कन्सेप्ट लिनुहोस् गल्ती गरेर पनि,
इन्टु 10 टु द पावर गर्नुभयो भने दशमलव त यहाँ राख्नु भएको हो नि। त्यस कारणले गर्दा अब 1 2 3 4 5 6 7 यसरी लेख्नुभयो भने सैद्धान्तिक रूपमा गल्ती नभए पनि यो चलन नभएको हुनाले गर्दा यस्तो गरिँदैन। कुरा बुझ्नुभयो है। यदि तपाईले अर्को तरिका अपनाउनु भयो, होइन म त यहाँ राख्छु डेसिमल, यसो गर्नुभयो भने पनि अब गन्दाखेरि त एउटा अङ्क बढ्यो नि, डेसिमल यहाँ गयो नि, एउटा अङ्क बढ्यो, म गनिनँ, 10 टु द पावर 8 लेख्नु पर्ने भयो। यो पनि लेखिँदैन किनभने यो अङ्क 9 भन्दा बढी छ नि त। हामीले लेख्नु पर्ने के हुन्छ त 2.356 इन्टु 10 टु द पावर। अब यो यसको लागि तपाईँ हेर्नुहोस् त डेसिमल यहाँ छ, यहाँ डेसिमल छ 1 2 3 4 5 6 7 8 9। यहाँ 10 टु द पावर के गर्नु पर्यो त 9 गर्नु पर्यो। यो सही भए पनि अलिकति अड यहाँ भइरहेछ। एकदम हुन त करेक्ट यो हो, तर लेख्ने चलन के छ भने 2.35 नगरिकन यदि यो यसलाई राउन्ड फिगरमा ल्याउने के 6 यहाँ पछाडि 5 वा 5 भन्दा बढी छ भने यो 5 लाई 6 मान्ने, कम छ भने छोडिदिने। जस्तै यहाँ 4 भएको भए 6 को ठाउँमा 35 मात्र लेखे हुन्थ्यो। अहिले तपाईँ यसलाई 36 इन्टु 10 टु द पावर 9 यो पनि करेक्ट हो। यो चलन भयो मोर करेक्ट, नम्बरको हिसाबले करेक्ट यो छ, तर डेसिमल पछाडि त्यति लामो सङ्ख्या लेखिँदैन है। एउटा उदाहरणबाट तपाईँले यो बुझ्नुहोस् भाइ बहिनीहरू। भनेपछि यदि तपाईँले घाताङ्क बढाउँदै लानु पर्यो भने यो डेसिमलको अङ्क कतातिर सर्छ त बायाँतर्फ सर्छ। त्यही कुरो भनेछ यहाँ। डेसिमल पहिला यहाँ थियो, अब घाताङ्क बढाउनु पर्यो भने बायाँ सर्यो, फेरि बायाँ सर्यो। मैले त्यो कुरा बुझाउनको लागि यो इक्जाम्पल दिएको छु है। अर्को हेर्नुहोस् त, यदि दिएको सङ्ख्या 1 भन्दा कम छ भने दशमलव दायाँतर्फ सर्छ र घाताङ्क ऋणात्मक हुन्छ। हेर्नुहोस् त घाताङ्क यहाँ धनात्मक थियो, अब हामी ऋणात्मक घाताङ्कको कुरा गरौँ। यही अङ्कलाई यसो गरौँ नि त भाइ बहिनीहरू। ल 3टा मात्र लिए, अलिक गाह्रो बनाइदिउँ है, थोरै गाह्रो बनाइदिउँ। 235 को यदि हामी यतिवटा भाग, अघि कतिवटा जिरो राखिया थियो, 7वटा जिरो राखौँ, 6वटा राखिया थियो, मैले एउटा नम्बर मेटिदिएको छु। यसो लेख्नु र यो लेख्नुमा केही फरक छ एकचोटि भन्नुहोस् त। 10 टु द पावर 7 फरक छ छैन नि है। अब यसलाई अलिकति म कम्प्लेक्स गर्दैछु, बुझ्ने प्रयास गर्नु होला। मैले 2 3 5 लेखेर यो माथि लाग्दाखेरि मैले माइनसमा लेख्नुपर्छ भाइ बहिनीहरू। भनेपछि अहिले डेसिमल त यहाँ छ नि, पूर्णाङ्कको रूपमा त लेखिँदैन नि यसलाई। मैले सिकाए जस्तो यदि तपाईँले लेख्नु पर्यो भने डेसिमल यहाँ राख्नुपर्छ। 2.35 इन्टु 10 टु द पावर -7 त छ। तपाईँले अघि एउटा कुरा के बुझ्नु भएको थियो भने यदि यो पूर्णाङ्कको लागि हामी यो दशमलवको स्थानलाई बायाँ सार्यौँ भने पावर भ्यालु बढ्छ। यहाँ भएको दशमलवलाई हामी 2 अङ्क यता सारेछौँ भाइ बहिनीहरू, भनेपछि यो 10 को घात 2 भयो। बुझ्नुभयो कि अलिक गाह्रो भयो? यो 10 को घात -7 थियो, 10 टु द पावर -7 थियो 235 हुँदा। तर 2.35 गर्दाखेरि यहाँ 10 को घात 2 जोडियो। अब यो के हुने भयो त 2 यो जोडियो, मैले भने गुणा गरियो है। 2.35 इन्टु 10 टु द पावर, अब यो -7 र +2 भनेपछि माइनस कति भयो भाइ बहिनीहरू? यदि तपाईँले यो पावर बढाउनु पर्ने भएको भए त डेसिमल दायाँ सार्नु पर्छ नि। हो, यो त मैले एउटा उदाहरण दिएँ, यो पनि तपाईँ दिमागमा राख्नुहोस्। हेर्नुहोस् त 235वटा कुराहरू छन्, त्यसको यति भाग गरिएको छ। अलिकति अप्ठ्यारो गरी लिएको छु म यो उदाहरण। अब यसको अर्थ त यहाँ आएन। यहाँ यो धनात्मक 1 भन्दा ठुलो सङ्ख्या थियो। 1 भन्दा ठुलो सङ्ख्या हुँदाखेरि हामी दशमलवको स्थानलाई बायाँ सारेछौँ, पावरको भ्यालु बढेको छ।
तर यहाँ के लेखिरहेको छ भने यसमा तपाईले के देखिराख्नु भएको छ भने यदि दिएको संख्या 1 भन्दा कम छ भने दशमलव दायाँतर्फ सर्छ भनेको छ। अब म अर्को उदाहरणबाट यही कुरा बुझाउन गइरहेको छु। यो पनि एउटा तरिका भयो है पावरमा लेख्ने वा साइन्टिफिक नोटेसनमा लेख्ने, वैज्ञानिक सङ्केतनमा लेख्ने। जस्तै त्यही अङ्कलाई यदि हामी यसो गरौँ 0.00000235 लियो भने अब यो डेसिमल हामीले कसरी राख्नुपर्ने हुन्छ? अब म छोटो रूपमा आएँ है त, बुझाउने कुरा बुझाइसके। यहाँ डेसिमल राख्नुपर्छ, हामी 23 पछाडि डेसिमल राख्ने होइन। अब यो राखेपछि 2.35 टाइम्स, अब तपाईले गन्ने कुन हो त? यहाँदेखि यहाँसम्मको डिजिट गन्ने हो। गर्नुहोस् है, 1 2 3 4 5 6 भनेपछि यो दशमलवलाई तपाईले दायाँतिर सार्या हो। दायाँतिर सारेपछि जति अङ्क तपाईँ दायाँतिर सार्नु भयो त्यति नेगेटिभ पावर बढ्छ। कति गनियो? 2 4 6 भनेपछि -6। भाइ बहिनीहरू, अब यहाँ तपाईले याद गर्नुपर्ने कुरा के हो भने यदि तपाईले ऋणात्मक पावरलाई बढाउनु छ भने दशमलवलाई के गर्नुपर्छ त? दायाँ सार्नुपर्छ। गल्ती भए पनि यदि तपाईले 23.5 लेख्नु छ भने मानौँ, त्यस बेला यहाँ 10 to the power -7 हुन्छ। भाइ बहिनीहरू, भन्न खोजेको यही हो, यहाँ लेखेको कुरा यही हो। यदि दिएको संख्या 1 भन्दा कम छ भने दशमलव दायाँतर्फ सर्छ र घाताङ्क ऋणात्मक हुन्छ। दशमलव दायाँतर्फ सर्यो र यहाँ पावरको भ्यालु बढ्यो। ठिक छ। अब लेख्ने अभ्यास गरौँ त। सबैभन्दा सानो युक्यारियोटिक कोषको साइज यहाँ दिएको छ। कति भनेको छ त? केही उदाहरण मात्र दिन्छु, त्यसपछि तपाईँ प्रयास गर्ने हो। कतिवटा दशमलव छ यहाँ? गर्नुहोस् त। 1 2 3 4 5 6 1 2 3 4 5 6वटा 0 र एउटा 1। 3 4 5 6 1। यसलाई तपाईले लेख्नु पर्यो भने 1 इन्टु लेख्नु पर्दैन भाइ बहिनीहरू। बुझ्नलाई यहाँ लेखे पनि खासै लेख्नु परेन। और लेखेरै हेर मैले, पछि हामी काटौँ ल। 10 को घाताङ्क -7 लेख्नु पर्यो है। यो सानो संख्या भयो। त्यसपछि अर्को संख्या, यो तपाईँ आफै गर्नुहोस्। प्रोक्यारियोट्सको साइज यति मिटर भनेको छ भाइ बहिनीहरू। हामी पनि के गर्छौँ त? मिटर लेख्छौँ। अर्को आफै गर्नुहोस् ल। त्यसपछि सानो, यो सानो संख्या भएको हुनाले गर्दा अघिको तरिकाले नै गर्ने हो, आफै गर्नुहोस्। यो पनि सानो भयो, 0 गनेर त्यही अनुसार गर्नुहोस्। तर यहाँ यो ठुलो संख्या हो। हावामा प्रकाशको गति यति मिटर, अनुमानित पिण्डको गति यति मिटर, पृथ्वीको यो सूर्यको अनुमानित पिण्डको गति, यो सूर्यको अनुमानित पिण्ड दिएको छ। र अब यो साह्रै गाह्रो होला जस्तो लाग्छ। यहाँ 0 गर्नु पर्यो। अघि पनि तपाईले सम्झनु भएको छ कतिवटा 0 थियो? त्यहाँ पावरै दिया थियो। तर पनि यहाँ गनी हेरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 वटा भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 नाता अटाएरमा यहाँ अब हेर्नुहोस् त, यहाँ प्रब्लम 24 25 26 27 28 29 30। तपाईको कापीमा नअटाएर अर्को लाइनमा लेख्नु पर्ने पनि हुन सक्छ। यो पनि त एउटा समस्या हो नि। अब यसलाई तपाईले पावरमा लेख्नु पर्यो भने 2 इन्टु 10 को घात कतिवटा शून्य छ त? अघि हामीले गनेकै हो 30 भनेपछि यति केजी छ भनेर यहाँ पनि केजी लेखेको छ। यति के 30 लेखेको हेर्नुहोस् त, 33 भएको छ। 30 2 इन्टु 10 to the power 30। यसरी तपाईँ ठुलो संख्यालाई पनि प्रयास गर्नुहोला। हामी यसको प्रयोग फेरि अरू काममा गर्दै गइरहेका छौँ भाइ बहिनीहरू, अहिले गर्छौँ। अब तपाईँ वैज्ञानिक सङ्केतनको गणनामा जुन तपाईँले आउँछ त्यसको बारेमा म धेरै छलफल गर्दिनँ। जस्तै यो तपाईँले गर्दै गरेको कुरा हो। छोटोमा हेर्नुहोस्,
6.25 into 10 to the power 8 into 3.4 into 10 to the power 4। यही अंक को गुणा पनि, यही अंक को भाग पनि, यही अंक को जोड पनि, यही अंक को घटाउ पनि मैले उदाहरणको रूपमा लिया छु। अब यसलाई जोड्दाखेरि तपाईले त्यहाँ हेर्नु भने स्क्रिनमा भने यिनै अंकहरूलाई राखिएको छ है। अब यो गुणा गर्दाखेरि के गरिन्छ त भन्दाखेरि यी अंकहरू गुणा गर्छन् भाइ बहिनीहरू। हेर्नुस् है, म सिम्पल मेथड मात्र बताउँछु, तपाई गरेर हेर्नुस्। र यी घाताङ्कहरू जुन छन्, यी घाताङ्कहरू जोडिन्छन्। सधैँ दिमागमा राख्नुस्, गुणा गर्ने बेलामा घाताङ्क जोडिन्छन् भनेपछि यो दुईटा तपाईले गुणा गरेर राख्नुपर्ने भयो अनि त्यसपछि घाताङ्क जोड्ने। बाँकी काम यो तपाई गर्नु होला, ठीक छ। यदि यही कुरालाई यो तपाईले गर्ने तपाईको काम। त्यसपछि अर्को उदाहरण तपाई हेर्नुस् त, यो तपाईले गर्दा गरेको हुनाले गर्दा मैले गरिन। 6.25 into 10 to the power 8 divided with 3.4 into 10 to the power 4। यहाँ के हुन्छ त भन्दाखेरि यो दुईटाको डिभिजन हुन्छ भाइ बहिनीहरू, यो दुईटाको डिभिजन हुन्छ। 6.25 मा 3.4 ले भाग गर्ने हो र यी पावरहरूलाई घटाउने हो। यहाँ प्लस को सट्टा माइनस। यदि पावरलाई तपाईले घटाइराख्नु भएको छ भने तपाईले भाग गर्या हो, यदि पावरलाई जोडिराख्नु भएको छ भने गुणा गर्या हो। यी दुईवटा हामी पहिला पनि हिसाबहरूमा प्रयोग गर्या छौं भने त झन् सहज होला, छैनौं भने अब गर्नेवाला छौं। हामी अरु पाठमा यसलाई गर्नेवाला छौं, यो विचार गर्नु होला। हामी जोड र घटाउलाई मात्र म सजिलो तरिकाले यहाँसँग शेयर गर्छु। यसमा केही प्रब्लम छ भने प्रब्लम हुँदैन। कुन अर्थमा? यो दुईटा तपाई गुणा गरेर राख्नुस्। गुणा गर्दाखेरि यदि तपाईको संख्या यहाँ 6 या 18 भनेपछि 2 डिजिटमा आउँछ भने फेरि दशमलवलाई तपाई रिप्लेस गर्नुपर्ने हुन्छ है। अनि यो 8 र 4 जोडेर 12 हुन्छ। यहाँ 8 बाट 4 घटाएर 4 आउँछ। यो डिवाइड गरेर आउने अंकमा तपाईले केही गर्नु पर्दैन, किनभने डिवाइड गरेर आएको अंक जस्ताको त्यस्तै राख्दै हुन्छ। त्यहाँ फेरि पावरलाई दशमलवलाई यताउता सार्नु पर्दैन। अब तपाईले बुझ्नुपर्ने कुरो यहाँ छ जोड र घटाउ, जसमध्येको एउटा तपाईले बुझ्नु भयो भने अर्कोलाई सहज हुन्छ। 6.25 into 10 to the power 8 plus 3.4 into 10 to the power 4। भाइ बहिनीहरू, यो जोड्ने काम गर्नु हुँदैन है, यो कहिले गर्नु हुँदैन, याद गर्नुस्। सबभन्दा पहिला हामी के गर्छौं भने सानो पावरलाई ठूलो पावर बनाउँछौं। कसरी बनाउने? यहाँ हेर्नुस्। 6.25 into 10 to the power 8 भनेको ठूलो संख्या भयो। अनि 3.4 into लाई हामी यसलाई पनि 10 to the power 8 बनाउनु छ। अघि सिकाएको ज्ञान यहाँ प्रयोग गर्नुस्। यहाँबाट यो डेसिमललाई तपाईले बायाँ सारे पो पावर बढ्छ नि, हैन? एक अंक छँदैछ। अब तपाईले यदि तपाईले यसको लागि यहाँ म लेखेँ है त, यसलाई तपाईले म यही लेखम नि, यही हेरम। यहाँ 4 छँदैछ, यहाँ डेसिमल थियो, यहाँ 3 एक अंक, 0 2 अंक, अर्को 0 3 अंक, अर्को 0 बल्ल 4 अंक यहाँ राखेपछि बल्ल तपाईले यहाँ दशमलव राखेपछि बल्ल तपाईले यो 8 बनाउन पाउनुभयो। दुवैको घाताङ्क समान हुनु पर्यो। अनि अब जोड्ने हो। 6.2503 into 10 to the power 8। मैले अघि भनेको थिएँ नि, दशमलव पछाडि हामीले धेरै संख्या लेख्नु हुँदैन, मन्टिसामा धेरै संख्या लेख्नु हुँदैन। तर जब यस्तो अवस्था आउँछ, यो अवस्थामा तपाईले यो लेख्नु पर्ने हुन्छ है। धेरै जसो हामीले राउन्ड फिगर लिन्छौं, तर यस्तो कन्डिसनमा जब तपाईले धेरै सानो सानो अंकको गणना गर्नुपर्ने हुन्छ भने हामी दशमलव पछाडिको अरु अंकहरूलाई पनि लिने गर्छौं। हेर्नुस् त, आखिर थोरै फरक छ। अच्छा 4 पनि छ है भाइ बहिनीहरू, मैले त 4 यहाँ लेखिन है। यसरी 10 to the power 8 भयो। पावर एउटै भयो। पावरलाई हामी के पनि गरेका छैनौं, समान बनायौं। यसलाई समान बनाउने, समान बनाउनको लागि हामी पावर शिफ्टिङ गर्यौं।
यहाँ यसमा पावर शिफ्टिङ गरेर यसो गऱ्यौँ अनि त्यसपछि नर्मली यो दुईटालाई जोडिदियौँ। घटाउमा अब तपाईले यही काम गर्ने हो, पावर समान गर्ने हो, यसबाट यो घटाइदिने हो, जति आउँछ त्यति लेख्ने, 10 to the power 8 लेख्ने है त। यो अभ्यास गर्नु होला, यो तपाईलाई हिसाब गर्दाखेरि काम लाग्ने हुन सक्छ। अब यसपछि म्याट्रिक उपसर्ग हेर्नुस् त। म्याट्रिक उपसर्ग भनेको के हो? हामीलाई थाहा छ यो एम भनेको मिटरको संकेत, जी भनेको ग्रामको संकेत र लिटर भनेको आयतनको संकेत हो। र यसभन्दा ठूला एकाइहरू र साना एकाइहरू पनि हामी प्रयोग गर्छौं। यो सानो एकाइहरूलाई दिएको छ मिली, सेन्टी, डेसी र ठूला एकाइ भनेको डेका, हेक्टो, किलो। यसभन्दा पनि साना र ठूला छन्, अहिले म प्रस्तुत गरौँला, तर पहिला तपाईले यो एउटा क्रम सम्झनु पर्यो। यसरी मात्र सम्झे हुन्छ। मिली, सेन्टी, डेसी मेन युनिट, मिली, सेन्टी, डेसी मेन युनिट, डेका, हेक्टो, किलो। र उपसर्ग भनेको के हो त भन्दाखेरि यो मिली, सेन्टी, डेसी, डेका, हेक्टो, किलो जुन छ त्यसलाई मुख्य एकाइको अगाडि राखिदियो भने त्यसको मान परिवर्तन हुन्छ भाइ बहिनीहरू। 1 मिटर भन्नु र 1 डेसिमिटर भन्नु फरक कुरा हो। 1 डेसिमिटर र 1 सेन्टिमिटर भन्नु फरक कुरा हो। 1 सेन्टिमिटर 1 मिलिमिटर भन्नु फरक कुरा हो। 1 सेन्टिमिटर र 1 किलोमिटर भन्नु फरक कुरा हुन्। भनेपछि यी सुरुमा, यी एकाइको सुरुमा लेखिने केही यस्ता अक्षरहरू हुन्छन्, केही यस्ता शब्दहरू हुन्छन् जसलाई राखेपछि त्यसले मान परिवर्तन गरिदिन्छ। त्यसलाई हामी उपसर्ग भन्छौं है, प्रिफिक्स भन्छौं। जस्तै मिलिमिटर, सेन्टिमिटर, मिलिग्राम, सेन्टिग्राम, किलोग्राम, किलोमिटर है। तपाई पहिलो चरणमा मिली, सेन्टी, डेसी मुख्य एकाइ, डेका, हेक्टो, किलो सम्झनु पर्छ। मिली भन्दा पनि सानो एकाइ छन्, यसैगरी किलो भन्दा पनि ठूला एकाइ छन् जसलाई यहाँ दिएको छ माइक्रो, नानो, पिको। भनेपछि मिली पछाडि माइक्रो, त्यसपछि नानो, त्यसपछि पिको। अझ यसभन्दा पनि सानो छ भाइ बहिनीहरू, फेम्टो, अट्टो। त्यो मैले यहाँ दिएको छैन है, फेम्टो, अट्टो। मैले छुट्टै किन राखेँ? किनभने यहाँ 10-10 को अन्तर भएको छ भने यहाँ 1000-1000 को अन्तर छ भाइ बहिनीहरू। त्यही भएर पहिलो चरणमा यति मात्र सम्झने, त्यसपछि यो 3 वटा 0 ले गर्दा परिवर्तन हुन्छ भनेर बुझ्ने। मिली भन्दा 1000 गुणा सानो माइक्रो, माइक्रो भन्दा 1000 गुणा सानो नानो, नानो भन्दा 1000 गुणा सानो पिको, पिको भन्दा 1000 गुणा सानो फेम्टो, फेम्टो भन्दा 1000 गुणा सानो अट्टो। भनेपछि 10 to the power -12 भन्दा सानो 10 to the power -15, त्यसपछि 10 to the power -18। अझ अरू पनि टर्म छ, हाम्रो युजमा त्यति छैन। हाम्रो युजमा टेरासम्म छ, नानोसम्म छ है। मेगा भनेपछि 10 to the power 6, त्यसपछि गिगा भनेको 10 to the power 9 र टेरा भनेको 10 to the power 12। भनेपछि यहाँ 1000 को परिवर्तन छ। यी संकेत पनि तपाईले चिन्नुपर्ने हुन्छ। मिली, सेन्टी, डेसी र हेक्टोलाई, डेकालाई पनि स्मल लेटर युज गरिन्छ, तर यदि तपाईले स्मल लेटर डी लेख्नुभयो भने ए पनि थप्नुपर्छ। स्मल लेटर डी ए भनेर लेख्न सक्नुहुन्छ। नत्र सानो एकाइहरूलाई जसलाई हामी सब मल्टिपल्स भन्छौं, ती सब मल्टिपल्सलाई हामीले सानो अक्षरले प्रायः जनाउँछौं भने मल्टिपल्सलाई ठूलो लेटरले जनाइन्छ। तर केही अपवादहरू छन्। यहाँ एच, के र डीए यसलाई स्मल लेटरले नै जनाइन्छ, तर क्यापिटल डी युज गर्यो भने एउटा लेटरले काम चल्यो। अब यो सम्बन्ध तपाईले बुझ्नुपर्ने हुन्छ। यो 1 भन्दा 10 गुणा सानो, यो 1 भन्दा 10 गुणा ठूलो, यो 1 भन्दा 100 गुणा सानो, 1 भन्दा 100 गुणा ठूलो, यो 1 भन्दा 1000 गुणा सानो, 1 भन्दा 1000 गुणा ठूलो। यसरी तपाईले यो सम्बन्ध दिमागमा राख्नु होला। यही कुरालाई यहाँ एउटा सिरिजमा पनि देखाइएको छ, तपाईलाई सहज हुन सक्छ भनेर मैले यो पनि खोजेर राखेँ। अब हामी म्याट्रिक उपसर्गहरूको रूपान्तरणको बारेमा कुरा गर्दै छौं र यहाँ यो मुख्य एकाइ भयो मिटर, ग्राम र लिटर, र यसभन्दा साना एकाइहरूलाई हामी सब मल्टिपल भन्छौं। डेसी देखि लिएर पिको सम्म छ। हामी कन्भर्जन या रूपान्तरण हामी मिलीसम्म हेरौँला है। अनि त्यसपछि यसभन्दा ठूलो डेका देखि टेरासम्म, यिनीहरूलाई हामी मल्टिपल्स भनेर भन्छौं है। यो मल्टिपल्स भयो। अब केही कुरा याद राख्नुपर्ने छ। कुनै उपसर्ग भएको एकाइलाई अर्को सानो वा ठूलो एकाइमा रूपान्तरित गर्दा पहिलो चरणमा मुख्य एकाइमा परिवर्तन गर्नुपर्छ। पहिलो चरणमा तपाईको यो हो, यो ल्यान्डिङ प्लेस।
जुन सुकैलाई तपाईले अर्कोमा कन्भर्ट मानम यसलाई मिलीलाई किलोमा लानु पर्यो भने पहिला तपाईँ मिलिग्रामलाई किलोग्राममा लानु पर्यो भने पहिला तपाईँ ग्राममा लानुहोस् अनि नेक्स्ट स्टेपमा मात्र किलोग्राममा लानुहोस्। म केही उदाहरण दिन्छु तपाईलाई। यसै गरी कुनै उपसर्ग भएको एकाइलाई ठूलो एकाइमा परिवर्तित गर्दा कुन ठूलो कुन सानो, सानोबाट ठूलोतिर गएको छ। मैले त्यही भएर तपाईलाई के याद गर्नु भनेको थिएँ, मिली सेन्टी डेसी मुख्य एकाइ अनि त्यसपछि डेका हेक्टो किलो है, त्यो सम्झनुस्। यो धेरै प्रयोगमा आउने यिनै हुन्, कहिलेकाहीँ मात्र प्रयोगमा आउनेहरू छन् माइक्रो न्यानो पिको र मेगा गिगा टेरा। टेरा अलि उसमा कम्प्युटरमा बढी युजमा हुन्छ, अरू ठाउँमा त्यति धेरै युज हुँदैन। ओके, अब कुनै उपसर्ग भएको एकाइलाई ठुलो एकाइमा तपाईले परिवर्तित गर्नु पर्यो भने यस उपसर्गको मान त सम्झनु पर्यो नि। मिली भनेको 10 टु द पावर -3 हो, सेन्टी भनेको 10 टु द पावर -2 हो, डेसी भनेको 10 टु द पावर -1 हो। तपाईँ यहाँ त्यो माइनस र प्लस एकछिन बिर्सनु पर्छ। किनभने तपाईले भाग गर्नु पर्यो भने त्यस ऋणात्मक घाताङ्कले गुणा गर्नुहोस्, गुणा गर्नु पर्यो भने धनात्मक घाताङ्कले गुणा गर्नुहोस्। त्यही भएर यहाँ तपाईले यो एकाइमा कुन बेला ऋणात्मक घाताङ्क युज गर्ने, कुन बेला धनात्मक घाताङ्क युज गर्ने, केही उदाहरणबाट हामी बुझ्छौँ है त। केही उदाहरणबाट अब यहाँ हामी रूपान्तरण गर्न जाँदैछौँ। तपाईलाई रेफरेन्सको लागि यहाँ राखिएको छ एउटा उदाहरण दियो 6.25 इन्टु 10 टु द पावर 8 किलोमिटरलाई सेन्टिमिटरमा लानु छ भाइ बहिनीहरू। किलोमिटरलाई तपाईले सेन्टिमिटरमा लानु छ। अब यसलाई लानको लागि 6.25 इन्टु 10 टु द पावर 8 लाई जस्ताको त्यस्तै सार्नुहोस्। अब किलोको भ्यालु, किलोलाई सेन्टीमा लानु छ, तर पहिला त मिटरमा लानु पर्यो नि। पहिलाको ल्यान्डिङ ठाउँ तपाईले के भनिएको छ, मुख्य एकाइमा जानुस्। यदि यहाँ तपाईले पहिला मिटरमा चेन्ज गर्नुस्, त्यो मिटरमा चेन्ज गर्नको लागि किलोको भ्यालु राख्नु पर्यो। ठुलोलाई सानोमा लाग्दाखेरि तपाईले धनात्मक पावर युज गर्ने हो भनेपछि 10 को घात 3 10 टु द पावर 3 सिद्धियो। 6.25 इन्टु 10 टु द पावर 8 र 3 कति भयो भाइ बहिनीहरू, 11 अनि मिटर। एउटा स्टेप पो सिद्धियो भने हो, अर्को स्टेप बाँकी छ नि, लानु छ केमा, सेन्टिमिटरमा। फिर त्यस्तै हो, 6.25 इन्टु 10 टु द पावर 11 भयो। अब सेन्टीमा लानु पर्यो। मिटर भन्दा सेन्टिमिटर सानो कि ठुलो, सानो हो। त्यस कारणले गर्दा अब सेन्टीको भ्यालु कति हो, -2 हो नि भाइ बहिनीहरू। तर यहाँ हामी माइनस युज गर्दैनौँ, किनभने तपाईलाई यो प्लस युज गर्नु भनेको छ। प्लस घाताङ्क युज गर्नुहोस् भनेपछि 2 र हाम्रो आन्सर आयो 6.25 इन्टु 10 टु द पावर, यहाँ यो मिटर भएपछि यहाँ सेन्टिमिटर भयो, यो पनि सेन्टिमिटर भयो। चरण लामो भए पनि तपाईले बुझेपछि 1-2 वटा चरणहरू घटाउन सक्नुहुन्छ। यो यहाँ गरिराख्नु जरुरी छैन, बुझ्नलाई मात्र मैले लेखिदिया हो। यो यहाँ गरिराख्नु जरुरी छैन, तपाईले बुझ्नलाई मात्र गरे हो। सानो थोरै समयमा पनि गर्न सक्नुहुन्छ। अर्को एउटा उदाहरण म यहाँ दिएँ। यो उदाहरण छ 4.5 इन्टु 10 टु द पावर 12। 4.5 इन्टु 10 टु द पावर 12 के रहेछ, मिलिग्रामलाई किलोग्राममा। हेर्नुहोस् है भाइ बहिनीहरू, अब सानोलाई ठुलोमा, अर्को तपाईले आफै प्रयास गर्नु होला। म 1-2 उदाहरण मात्र दिन्छु। 4.5 इन्टु 10 टु द पावर 12 मिलिग्रामलाई तपाईले पहिला ग्राममा लानुपर्छ। मिलिग्राम भन्दा ग्राम ठुलो हो भाइ बहिनीहरू। ठुलो भएपछि हामीले पावर नेगेटिभमा राख्छौँ। मिलीको भ्यालु कति हो त, 10 टु द पावर -3 नै हो। बाई चान्स यसको भ्यालु पनि माइनसमै छ, त्यो काम लाग्यो। अघि काम लागेन नि त सेन्टीको, प्लसमा राख्यौँ नि, किनभने ठुलोलाई सानोमा चेन्ज गरेका थियौँ। अहिले त्यतिकै राख्नुहोस् नि यो। वा तपाईले यसलाई 4.5 इन्टु 10 टु द पावर, अब 3 घट्यो भनेपछि 9 भयो। अब यसमा फेरि तपाईँ केजी किलोग्राममा चेन्ज गर्नु छ। किलो भनेपछि फेरि सानोलाई ठुलोमा चेन्ज गर्नु छ। किलोग्रामको भ्यालु त, किलोको भ्यालु त 3 हो, 10 टु द पावर 3। तर तपाईले यहाँ नेगेटिभ युज गर्नुपर्छ, किनभने अब ग्रामलाई तपाईले केमा लानु छ त, किलोग्राममा लानु छ। अब हेर्नुहोस् त
क्यालकुलेटर चाहिएन। 4.5 इन्टु 10 टु द पावर 9बाट 3 घटायो कति भयो 6 केजी। कति सजिलो, कति लामो लामो अङ्कलाई हामी वैज्ञानिक तरिकाले व्यक्त गर्न र हिसाब गर्न सक्छौँ। अर्को उदाहरण अलि फरक छ भने गरौँ। मिलिमिटरलाई सेन्टिमिटरमा अलि फरक छ भाइ बहिनीहरू। 3.6 इन्टु 10 टु द पावर 6, 3.6 इन्टु 10 टु द पावर 6 मिलिमिटरलाई सेन्टिमिटरमा चेन्ज गर्नु छ। अब हेर्नुहोस् त, यो अङ्कलाई हामीले पहिला मिटरमा लान्छौँ है। मैले सिकाए अनुसार तपाईँले के गर्नु पर्यो, यसलाई मिटरमा लानु पर्यो। मिटरमा लानलाई मिलिमिटरलाई मिटर भनेपछि सानोलाई ठुलो, मिलीको भ्यालु कति हो त 3 भनेपछि सानोलाई ठुलो भएपछि माइनस हामी के गर्यौँ त 3, अनि बल्ल यो के भयो मिटर भयो। तर हामीले फेरि सेन्टिमिटरमा लानु छ भाइ बहिनीहरू। अब यसलाई सेन्टिमिटरमा फेरि लानको लागि 10 टु द पावर यहाँ 3 त भयो, र सेन्टीको भ्यालु हामीले लेख्नु पर्यो 10 टु द पावर -2 त हो, तर मिटरलाई सेन्टीमा लाँदैछौँ, सेन्टिमिटरमा लाँदैछौँ नि, ठुलोलाई सानोमा। भनेपछि अब हामी यहाँ यो पावर प्लसमा राख्छौँ अनि बल्ल तपाईँले सेन्टिमिटर थाहा पाउनुहुन्छ। इट इज 3.6 इन्टु 10 टु द पावर 5 के त 3 to 5, यस त्यति सेन्टिमिटर है। भनेपछि मिलिमिटर र सेन्टिमिटरको बिचमा त एउटा ग्याप त हो नि, त्यही आएको त हो नि। तरिका बुझ्ने हो। केही उदाहरणहरूको इक्जाम बनाउने तपाईँले सहिलेसँग पाउन सक्ने पनि हुन्छ, तर लामो भइदियो भने गाह्रो हुन्छ। यसै गरी यसको तपाईँले आफै पनि गर्न सक्नुहुन्छ, किलोमिटरलाई डेकामिटरमा, यसै गरी नानोग्रामलाई ग्राममा है। तरिका यी नै हुन्। तपाईँले यदि यति कुराहरू जान्नुभयो भने तपाईँले पछि हिसाब गर्नलाई, यी एकाइहरूको रूपान्तरण गर्नलाई र वैज्ञानिक तरिकामा नोटेसनबाट तपाईँको समय निकै बच्छ भाइ बहिनीहरू, र तपाईँ सहिलेसँग हिसाब गर्न सक्नुहुन्छ। अब तपाईँले केही प्रश्नहरूको उत्तर दिने प्रयास गर्नुहोस् त। यहाँ हेर्नुहोस् त 6.25 इन्टु 10 पावर 8 cmमा मन्टिसा कुन हो? यहाँ 6 पनि छ, 25 छ, 10 छ, 8 छ, सी छ, एम छ। यहाँ यसमध्येको अङ्क मात्र रहेछ, मन्टिसा कुन होला थाहा पाइसक्नुभयो। यस 25। त्यसपछि यहाँ हेर्नुहोस् त उपसर्ग कुन हो? उपसर्ग यसमध्येको कुन हो? तपाईँको करेक्सन गर्नुहोस्। यस तपाईँको आफै करेक्ट छ के करेक्सन गर्नु पर्यो। तल दिएको मध्येको कुनले निकै सानो सङ्ख्या लेख्न र पढ्न सहज बनाउँछ? उपसर्गले, वैज्ञानिक नापले, घाताङ्कले वा आधारले? के होला? घाताङ्कले है। अनि नापको एकाइसँग सम्बन्धित कुन छ भन्नुहोस् त? यी चारवटा मध्ये नापको एकाइसँग सम्बन्धित एकदम नजिकको सम्बन्ध त म्याट्रिक उपसर्गको रहेछ। अब यहाँ केही प्रश्नहरू छन्, केही कन्भर्जन गर्ने अभ्यासहरू छन्, रूपान्तरण गर्ने अभ्यासहरू छन्, र यो तपाईँले सारेर यसको उत्तर लेखेर आफ्नो गुरुबा गुरुआमालाई देखाउनु होला। मलाई पूर्ण विश्वास छ तपाईँले आज वैज्ञानिक सङ्केतन कसरी गर्ने र तपाईँले उपसर्ग समेतको एकाइहरूलाई कसरी एउटा एकाइबाट अर्को एकाइमा रूपान्तरण गर्ने सिक्नु भएको छ। र जब तपाईँ यसलाई व्यवहारमा ल्याउनुहुन्छ झन् यो तपाईँको सिकाइलाई तिखारिँदै जान्छ भाइ बहिनीहरू। र आजलाई अब हामी यत्तिकैमा रोकिन्छौँ। यसपछिको क्लास फेरि अर्को दिन हुन्छ। अहिलेलाई धन्यवाद, नमस्कार।